उहाँ हुनुहुन्छ दुबलाल चौधरी। अहिले के समस्या भइरहेछ तपाईँको? यो घर त चर्किएर धेरै नराम्रो हालतमा छ, के समस्या भइरहेछ? कस्तो कसरी बसिरहनु भएको छ यस्तो घरमा? स्थिति कमजोर छ, घर बनाउने गाह्रो छ। अब के गर्नु, के गरी बनाऊ, केही उपाय छैन। अब केही सहयोग मिल्छ कि भन्ने सोच छ। यहाँले आफ्नो समस्या लिएर वडामा गाउँपालिकामा मदद माग्न जानुभएको थियो कि छैन? मदद माग्न गएको हो, त्यसमा अलिअलि गाउँपालिकाले दिएको हो। कहिले दियो गाउँपालिका? 72 सालमा भूकम्पको बारीतिरमा। त्यति बेला तपाईँको घर कमजोर भइसकेको थियो, यस्तो चर्किसकेको थियो? चर्किसकेको थियो, त्यसमा फेरि खुट्टा पनि भाँच्यो, ढ्यारी मन्जुर गर्ने पनि गाह्रो भयो। त्यो अब घरमा पनि तिनजना छौँ, बा म छोरो, महिला कोही छैन। यहाँ हुनुहुन्छ दुबलाल चौधरीको बुवा। तपाईँको नाम? मेरो नाम जगराम। जगराम, अनि आजकल जाडो छ, घर पनि तपाईँको सबैतिर चर्किएको देखिन्छ है, छाना पनि त्यति राम्रो देखिरहेको छैन। कसरी बसिरहनु भएको छ, के कस्तो समस्या परिरहेछ तपाईँलाई भनिदिनुहोस्। अब घर घर आउनु पर्यो हजुर, यस्तो आज नै भोलि जान्छ भनेको छ, भोलि जान्छ पर्सि जान्छ, डर डराउँछ, डरले मैले आउँछु घर घर। घर भत्किन्छ भने डर लाग्छ दिनदिनै राति सुत्दा हो। भाइ तिम्रो नाम के हो? उज्जवल चौधरी। उज्जवल चौधरी, के गर्छौ तिमी? पढ्न जान्छ कि जाँदैन? नै पढ्न जाँदैनौ? नै किन? किन किताब कापी किन्न नदिएन, त्यही भएन ठिक ठाउँमा किन्न नदिए। बाबाले किताब कापी किनिदिनु भएन? हजुर। बाबा हो, बाबाले किताब कापी किन्न नदिया हो त? स्थिति कमजोर भएर पढाउन नसकेर। पढ्छौ त तिमी? अनि पढ्दैनौ? कहिलेबाट छोडेको तिमीले पढ्न? तिन चार वर्ष भयो। तिन चार वर्ष भयो। तिमी अहिले कति वर्ष भयो? 12 वर्ष। के गर्छ त अनि तिमीले आजकल दिनभरि के गर्छौ? ट्र्याक्टरमा जाने। ट्र्याक्टरमा? कति पर्छ यहाँभन्दा? यहाँभन्दा अझै 6-3 किलोमिटर। 2-3 किलोमिटर छ। अनि ट्र्याक्टरमा के गर्छौ तिमी? कहिले ढुङ्गा लोड गर्ने, बाली लोड गर्ने। ढुङ्गा लोड गर्न सक्छ? सानो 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 गर्छौ। हजुर। के पाउँछौ? तिमी त सानो छ, तिमीलाई दिन्छ पैसा? दिन्छन्। कति दिन्छ? 4-5 सय दिन्छन् महिनाको। हजुर। अनि तिनीहरूले खाना पनि दिन्छ तिमीलाई? के उतै बस्छौ तिमी? खानै खाने पनि त्यही, काम पनि त्यही गर्ने? हजुर। पैसा के गर्छ तिमीले? बाजेलाई दिने। बाजेलाई? उहाँलाई दिने? बाजे दिन्छ नातिले तपाईँलाई पैसा? दिन्छ। तिमीलाई पढ्न जानु मन छ? छ। कसैले तिमीलाई पढ्नलाई पैसा दिन्छु ल पढ राम्रोसँग भने तिमी पढ्छौ? पढ्छु। साँच्ची हो? अनि तिम्रो साथीहरू स्कुल जान्छन्, तिमी यसरी काम गर्नुपर्छ, तिमीलाई कस्तो लाग्छ? तिमी के सोच्छौ? के सोच्ने, पढ्न जाने भन्छ भन्दैन कसले? बुवाले। पढ्न जाऊ भन्दैन? पढ्न जाऊ, बुवाले पैसा कापीहरू किनिदिने, सबै कुरा मिलाइदिएन, पढ्न जान्छौ तिमी? हजुर। हो, तपाईँलाई कस्तो लाग्छ छोरा पढ्ने उमेरमा काम गरिरहेछ, महिनाको 400-500 मात्र पनि दिएर पढाउने विचार छ, अब स्थिति कमजोर छ। अब तपाईँले के गर्ने विचार छ त तपाईँको? तपाईँलाई अब ज्याला मजदुरी दिँदैन भन्नुहुन्छ, तपाईँ कमजोर छ काममा। अलिअलि घरमा गर्ने, अब कहीँ गाउँ घरमा अलिअलि के हल्का हातको काम गर्ने। तपाईँलाई पढाउनु मन छ छोरालाई? अलिअलि सकेपछि सकेपछि हजुर, नसके त अब के गर्ने।